हाम्रो दाजु र दावाडन हाम्रो केटी दाइ हेलो नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। इट्स योर सृजन राणा, वेलकम छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सो आजको टपिक भने चाहिँ एकदमै निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आफ्टर लङ टाइम पछि म आइसकेको छु। सो आज भने चाहिँ बैशाख 15 गते, सो यहाँ बागझोडा मेला। सो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो यदि मेरो च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, होइन। सो आज भने चाहिँ हामी मेला घुम्न जाने भन्ने तयारी छ, अनि अब मेला सेला घुम्ने, अनि त्यहाँ हाम्रो दाईहरूलाई एक्सिडेन्ट भयो बागझोडा दाईहरूलाई भेटिन्छ भन्ने आशमा गइरहेछु। सो आई एम अ भेरी बिग फ्यान, अनि ढिला नगरी भिडियोतर्फ जाउँ। सो इन्जोय गरिदिनु होला, लेट्स गो। सो अहिले चाहिँ हामी बागझोडा मेलातर्फ जाँदैछौँ, होइन। रुपेश आइसक्यो, हामीलाई लिन सिके भन्ने त हामीले सिकेँ ल सिके म यहाँ रहेछ, यहाँ ओभर भिड्छ। ओ मेरो ऱ्यान्डम सब्सक्राइबर अमन जुलाबी सक्यो। ओभर ह्यान्डसम हुनुहुन्छ, मिलाइदिन्न न। अरू रिकभर भइहाल्छ नि, अझै भर्खर मेला त भर्खर लाग्दैछ। अझै ऊ पनि लिने अरे, थ्याङ्क यू सर। यहाँ दाईको भिडियो बनाउँछु म, भिडियो बनाउँदा हुन्छ होला नि त, होइन। थ्याङ्क यू सो मच दाजु, हामीलाई यता हेर्दै ल एक सेल्फी। यता हेर्दैन त अनि ल अब बाल देखियो सर। अब दाइले काटे, आउनु होला हाम्रो ह्यान्डसम दाइकोमा। सो अहिले चाहिँ हामी चस्मा चस्मा किनेर, रुपेश म सिके, अब हामी मासु लाइनतिर लाग्दैछौँ। सो अब एकदम इन्जोय भइरहेको छ है, सो एकदम चस्माले पनि ह्यान्डसम देखेको होला। सो हामी टक्क यहाँ जाँदैछौँ सेक्पातिर, के केटाहरूबाट हामी जाने हाटो चाहिँ बिग्रियो, एकदम गन्ध चाहिँ बबाल छ, ह्यान्डसम हुन्छ यहाँ अब वरिपरि बबालै छ, एकदम ए के भयो, 100 रुपियाँ कोलवा स्पेसल ठिकै खाँदैछ, म त नखाने, म त कस्तो अमन भइरह खान्न, एउटा खान्न यिनीहरू कहाँ हिँड्दैछ
ए उजनहरु उजन हो सिकेले भरे भात खाँदैन अब खाँदैन अर्को टिप्न थाले त्यसो नभन न यार भर्खर किन यता आऊ गोपा यता सो अहिले भन्छु मैले यहाँ दाईहरूलाई भेटिसकेको छु हाम्रो दाजु हाम्रो दावाडन हाम्रो केटी दाई दाजु एक फोटो खिचौँ है होइन ओए फोटो खिच्दैन यहाँ दाईहरूसँग म स्पेसली दाईहरूलाई पनि भेटौँ भनेर आएको छु दाइ चाहिँ म चाहिँ तपाईँको एकदम ठुलो सब्सक्राइबर होइन के पो सिजन दाना मगा अनि म चाहिँ हल्का छोटो पनि भ्लग बनाउँछु हामी यहीँ सलभपुर जहिले अब दाईको चाहिँ बेलुका भ्लगमा हेरिकन मलाई निन्द्रो लाग्दैन क्या फेसले होइन ज्यानले मात्रै चिनिन्छ कि ल हुन्छ दाजु है त ल सो फाइनल्ली दाईहरूसँग भेट भयो है सो एकदम खुसी लाग्यो ल ऱ्यान्डम सब्सक्राइबरहरू छ उयाँ जा अरे 100 500 दिन्छ अरे गोल हानेको कतिवटा हाल्नु पचासको 500 अरे दुलो छिरायो एक हान्दिम 100 अरे 50 कति 100 अरे हान्दे कताबाट आयो नि हौ यस्तो पनि हुन्छ फेरि हान्यौ फेरि हान्यौ ल सानो नम्बर ल्याउ सानो नम्बर ल तिन कि दुई पाँच पाँच हान्ने कि नहान्ने अब दुईवटा हो सकिन्छ सकिन्छ आउँदिन पैसा आउँदिन ल अब चाहिँ केटाहरूले अहिले चाहिँ 50 मारे अब हेर है दुई तिन पाँच लेमा तिन बिचारी
जानिस कस्तो लाग्यो तलाई मान्छे एउटा अरे त पाँच सय पाँच सय पाँच सय जडिया भनेको त त्यसै त हो त अरे होइन होइन मरि गए छिर्दैन भाइ पाँच सय यो पैसा निकाल निकाल मेला सक्यो अब धेरै बस्नु हुँदैन आमा जति बेलुका हुन्छ त्यति बेला मेला हुन्छ त भइसक्यो भइसक्यो दिस इज मेला क्रेजी भन्नु सिकेला जी तपाईँ बोकेर गाड अब के भनौँ भयो यहाँ हिरो आउँदैछ ओ हिरो सब हिरो हिरो मात्र अब चाहिँ लास्टै किन कसलाई दिनुभयो यसो मत गर भाइ कति धेरै भिड छ मलाई कस्तो देखिरहेको छ भिजिट आवेश भयो मेला इन्जोय अलग भन्नु हरि बेस हाउ यु इन्जोय वी इन्जोय अलग मलाई दाइहरूलाई चाहिँ भेट्छु भन्दा अरे सो बाइक चाहिँ निकाल न केटा हो अब चाहिँ बाइक निकाल्ने कार्यक्रम हुन्छ यसले गर्नु होला मेला आउने क्रम जारी नै छ स्टिल स्टिल धेरै भित्र छ नि यहाँ गिराहरू चाहिँ बाइक निकाल्दैछ ए हो रहेछ वक्का खेलाडी भएछ मेला चाहिँ किन हुँदैछ हामी जाँदैछ होइन बिजय हुन्छ अलर्ट है सो एकदम रमाइलो भयो सोचेभन्दा धेरै राम्रो भयो अनि अब इफ यु न्यू इन माई च्यानल प्लिज सब्सक्राइब द च्यानल है अब हामी पुरानो भाइरल अड्डामा जाँदैछौँ हाम्रो डाँडा जाने हो र डाँडामा हो डाँडा जाने हो र अब त्यही बाटो गइन्छ ठिक छ नजाने कुरो भएन यसो अब डिमान्ड गरिदिइहाल्यो अब सायद म गलत भए पनि रङ भए पनि यति कुरा चाहिँ रिकमेन्डेसन गर्छु कि मेलामा चाहिँ कहिले केटाकेटी लिएर नहिँड्नु होला यति चाहिँ म भन्छु होइन यार कस्तो केटाकेटीको लागि मेला लाग्यो त्यो चाहिँ अति ठिक ठिक छ 7, 8, 9, 10 वर्षसम्म ठिक छ तर केटाकेटी चाहिँ मेला चाहिँ प्लिज भर्खरको केटाहरूलाई चाहिँ लिएर नहिँड्नु होला जे पनि हुनसक्छ झगडा नि हुनसक्छ जे नि हुनसक्छ अब भिडामा है त है त बुझ्नु जुलपी कोक ड्राइभर पानी पर्न आइरहेछ डाँडामा
यता गाह्रो पर्ने भयो मलाई भित्र चाहिँ भिडियो बनाउन सकिनँ एकपल्ट गर्मी हजार पनि थियो राम्रो नै सो अहिले चाहिँ हामी यहाँ खोर्सानीको चौरी छेउ मतलब सुकुना स्कुलको चौरी छेउ अब हामी विराट चोक हुँदै भित्रभित्र बाटो बाहिर जान बाहिर बाहिर बाटो जान सक्दैनौँ किनभने हामीसँग पैसा छैन चस्मा लगो यी जुलापी छ पोख्छ रुपियाँ हातमा अब यही बाटो हुँदै चाहिँ अब हामी घर जान्छौँ यदि मेरो च्यानलमा नाम हुँदैन प्लिज सब्सक्राइब खोजिदिनु होला होइन ओके यति भन्दै